उच्च राख्नको लागि र नेपालीहरुको नाम गर्वित बनाउनको लागि मैले जुन योगदान पुर्याउनु भएको छ त्यसमा हङकेङले नेपालीहरुको तर्फबाट हङकङ नेपाली महासंघले विशेष रूपमा आजको यस सम्मान तथा भेटघाटको कार्यक्रम मार्फत उहाँलाई सम्मानित गर्ने कार्यक्रम राखिएको कुरा म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। यो भेटघाट तथा सम्मान कार्यक्रमलाई सफल पारिदिन उनका लागि कार्यक्रमका सम्पूर्ण बुद्धिजीवी मानुभा आफूबा आमा दाजुभाइ तथा दिदी बहिनीहरूमा हङकङ नेपाली महासङ्घको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा ऐतिहासिक कार्यको लागि हामी त्यो एउटा अवसरमा उपस्थित भएका छौँ कि 77 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गर्नु भन्ने कुरो सायदै जान्चुने कुरो होइन। मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा कल्पनाभन्दा बाहिरको कुरो छ। उहाँले एउटा इतिहास रच्नु भएको छ र यो केवल उहाँको मात्र होइन हामी सम्पूर्ण नेपालीले गर्व गर्नुपर्दछ जस्तो मलाई लाग्छ। र फेरि पनि यो उहाँको सम्मान कार्यक्रममा पालिनु सम्पूर्ण मानवहरूमा मुझे धन्यवाद व्यक्त गर्दै यो सम्मान कार्यक्रममा भाग लिनुभएकोमा फेरि पनि स्वागत व्यक्त गर्दै म बिराउन चाहन्छु। धन्यवाद अवसर दिनुभयो त्यसमा म यहाँहरूलाई धन्यवाद दिँदै विशेष गरेर मिनबहादुर शेरचन्दजी उहाँ 77 वर्षको उमेरमा सगरमाथाको विश्वको सबैभन्दा अग्लो सगरमाथा हाम्रो देश नेपालमा भएको सगरमाथालाई चुन्न सफल गर्नुभयो र यस सन्दर्भमा वास्तवमै भन्यो भने सगरमाथा चुन्नेहरू नेपालभन्दा नेपाल बाहिरका देशहरू संसारबाट केही पदकहरण गर्ने व्यक्तित्वहरूले आरोहण गरिसक्नु भएको छ। हामीले सुनेका छौँ, हामीले जानेका छौँ, हामीले थाहा छ 77 वर्षमा त्यो एभरेस्ट हामीले चुन्न सक्छु भन्ने खालको मेरो हातमा त्यति छैन। तर उहाँले 77 वर्षमा उहाँले जुन सगरमाथा चुन्नुभयो त्यो हामी सबै नेपालीहरूलाई प्रतिनिधि गर्दै चुन्नु भएको हो भन्ने मलाई लाग्छ। र एउटा वृद्ध अवस्थामा जुन एउटा सगरमाथा चुन्नुभयो त्यो हामी सबै नेपालीहरूको लागि ठुलो आइडेन्टिटीको रूपमा छ र हाम्रो ऐतिहासिक कुराको रूपमा रहने काम जुन उहाँले गर्नुभयो त्यो अति महत्त्वपूर्ण रहेको हुनाले म मिनबहादुर शेरचन्दजीलाई म हङकङमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण दाजुभाइ आज 2011 जुलाईको दिन तारिखको दिनमा हङकङ महासङ्घ नेपाली महासङ्घको तर्फबाट सम्मान कार्यक्रम दाजुभाइ दुई शब्द बोल्न पाउँदाखेरि मलाई धेरै हर्ष लागिरहेको छ। र म यहाँ यो विदेश हङकङमा आए पनि मलाई त्यहाँ आफ्नै नेपाल देशको राजधानीमा बसिरहेको जस्तो मलाई मुडीमुडी हर्ष लागेको छ। त्यस कारणले म यहाँ नेपाली महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू तथा
यहाँ हांगकांग का कंट्रोलर जो र पत्रकार बंधुजू में मैं हार्दिक धन्यवाद जगराउन चाहन्छु। यहाँ अब दुई शब्द को एउटा सिलसिला में अब म धेरै समय लिन चाहन्न, तर मैले मेरो आफ्नो परिचय त पाइसक्नु बोलिसक्नु भयो, मैले परिचय दिइरहनु पर्ने आवश्यकता भएन। तर जे होस् मैले जुन कीर्तिमान हासिल गरेँ यो सम्पूर्ण नेपाली दाजुभाइहरूकै एउटा सद्भाव र शुभकामनाको एउटा फल हो, मैले त्यो ठानिरहेको छु। त्योभन्दा अगाडि जुन 2008 सालको मे महिनाको 25 तारिकमा जुन किसिमले मैले उरे त्यसको उद्देश्य थियो एउटा नेपालको यो सबै पदहरू चाहिँ सगरमाथा हिमालको सबै नेपालीलेहरूले कब्जा गरेको थियो, तर यो विश्व एउटा ज्येष्ठ नागरिकको हैसियतमा चाहिँ विदेशीहरूले चाहिँ 3 पटकसम्म लैसकेको हुँदाखेरि मलाई एउटा नेपालीकै एउटा ज्यादै लज्जास्पद आफूले महसुस गरेर यो घडीमा म यो के अरे सिट पनि नेपालमै फर्काउनु पर्छ भन्ने उद्देश्यले मैले या मरेरै जान्छु या चरेर आउँछु भनेर एउटा दृढ सङ्कल्प गरेर गएको हुँदाखेरि सम्पूर्ण नेपाली दाजुभाइहरूको एउटा सद्भाव शुभकामनाको फल नै मैले आफूले ठानेको छु, मैले आफूले गरे सफल गरेको आफूले मात्रै ठानेको छैन। र अब जुन किसिमले फेरि पुनः त्यो उद्देश्य के थियो भने अबको उद्देश्य 2012 जुन कार्यक्रम छ त्यो सम्पूर्ण मानव जातिले प्रकृतिसितको सङ्घर्ष कति उमेरसम्ममा गर्न सक्दो रहेछ भनेर एउटा प्रमाणित गर्नुको लागि मैले त्यो दृढ सङ्कल्प गरेर म अघि बढिरहेको छु। त्यसको लागि एउटा मकैको बारी खन्न जाने जस्तो साधारण कुरा होइन, यो भनिरहनु पर्ने कुरा पनि होइन, सबैलाई अवगत भएकै हो। त्यस कारणले त्यस सम्बन्धमा चाहिँ अब थोरै मरै सहयोगले प्राप्त हुन सक्दैन, त्यस कारणले सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा हङकङका सम्पूर्ण के अरे हङकङका यहाँका लोकल दाजुभाइहरू समेतलाई मेरो आफ्नो विशेष एउटा अनुरोध के छ त भन्दाखेरि अलिअलि सबैले के अरे मद्दत गरिदिनु हुन, सहयोग गरिदिनु हुन मेरो अपेक्षा र अनुरोध छ। अब धेरै कुरा के गरौँ, अब यो अर्को कुरा जुन नेपाल सरकारबाट जुन सद्भावना दूतको हैसियतले मलाई हङकङमा आउने मौका दिएको छ, त्यो हाम्रो मुलुकमा जे जस्तो आफ्नो आन्तरिक यताउति भए पनि त्यो नेपाल वर्ष के अरे पर्यटन वर्ष मनाउँ के अरे सफल पार्नुको लागि मैले सम्पूर्ण हाम्रो यस नेपाली महासङ्घको तर्फबाट पनि एउटा महा प्रचार प्रसार गरिदिनु हुन मैले विशेष अनुरोध गर्छु। किनभने यो के अरे पर्यटन वर्ष सफल पार्नुको लागि जुन हाम्रो एउटा योजना नेपाल सरकारले गरायो, यो नेपाल सरकार अथवा नेपालमा मात्रै भित्राउने कुरा होइन, हामीलाई पनि एउटा मौका अब दिइरहनु भएको छ, दिनु पनि हुनेवाला छ र हामी पनि पर्यटकको रूपमा आउँछौँ र हामीलाई र अरू विदेशी पर्यटकहरूको लागि के अन्तर छ त भन्दाखेरि हामीलाई अब आर्थिकको दृष्टिकोणको मात्रै भार पर्दैन, हाम्रो आर्थिक जतिसुकै भए पनि अब विदेशी मुद्रा साट्नै पर्ने एउटा बाध्यता छ। अर्को हामीलाई जे जति अरू समस्या के छ भन्दाखेरि भिसा पाउनुको लागि पनि अहिले हङकङ आउनुको लागि के अरे अमेरिका जानुभन्दा पनि बड्का समस्याहरू रहेछ। अहिले पहिलाको समस्या म 20 वर्ष अगाडि आएको थिएँ, त्यस बेला र अहिलेको समस्या धेरै एकपटक हङकङमा चाहिँ नआएको मान्छेलाई भिसै नपाउने त्यहाँसम्मको समस्या रहेछ। त्यस कारणले हामीलाई त यहाँ आउनु चाहेर पनि धेरै समस्याहरू छन्,
यहाँ का दाजुभाइहरुलाई चाहिँ नेपाल आउनलाई कुनै किसिमको कठिनाई छैन र सबै क्षेत्रबाट चाहिँ भयंकर एउटा भव्य स्वागत चाहिँ सबैले चाहन्छन् व्यवसाय देखि लिएर सरकार देखि लिएर सारा अब कोही मजदुरहरू समेतले पर्यटक आएपछि हामी केही मजदुर व्यवसाय गर्न पाउँछौँ भन्ने त्यस्तो किसिमको एउटा सद्भाव सोचिरहेको छन् नेपालीहरूले। त्यस कारणले म पूर्ण रूपमा म आफ्नो व्यक्तिगतको एउटा राजदूतको हैसियतले म अपिल गर्नुको साथै र हङकङमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि आफ्नो तर्फबाट आफ्ना नजिकका यहाँका आदमी के अरे अब लोकल यहाँका हङकङका वासीहरूलाई पनि सबैलाई अवगत गराएर चाहिँ पूर्ण विश्वास दिलाउनु पर्यो। उहाँहरूलाई स्वागत छ, स्वागत छ। त्यो मेरो तर्फ मात्रै नभएर यो नेपाल सरकारको र नेपालको व्यवसायहरूको सम्पूर्ण नेपाली दाजुभाइहरूको एउटा अपिल छ। यो सबैबाट त्यो प्रकाश पारिदिनु हुन मेरो विशेष अनुरोध गर्दछु। अरू कुराहरू अब धेरै भन्न चाहन्छु तर समयको पाइदल त्यस्तै छ र मलाई पनि अलिकता स्वास्थ्यको अहिले अलिकता यो समस्या भएको हुनाले चाहेर पनि म अहिले यहीँ गर्न चाहन्छु। जय पृथ्वी आमा, जय मानव, विश्व मानवलाई मैले अहिले यो मेरो नयाँ मेरो आफ्नो व्यक्तिगत नारा हो। किनभने पृथ्वी आमा बेगर हामी कहीँ कुनै पनि देशवासीहरू देश रहन सक्दैन। त्यस कारणले मैले आमाको शब्द चाहिँ तिनवटा राखेको छु, एउटा जन्म दिने आमा, एउटा कर्म दिने आमा, एउटा चाहिँ पृथ्वी आमा। त्यस कारणले यो पृथ्वी आमाको परिभाषाहरू मेरो आफ्नो संस्थागत तर्फबाट धेरै परिभाषाहरू छन्, त्यो अहिले मैले भन्न चाहन्न। तर सबैले चाहिँ यो मानव जातिले नै यो पृथ्वी आमा बेगर हामी कोही पनि रहन सक्दैनौँ। त्यस कारणले सबैको एउटा भावना पनि यो पृथ्वी आमालाई चाहिँ कदर गर्ने मैले व्यक्तिगत म अनुरोध गर्दछु। त्यसै भन्दै जय पृथ्वी आमा, जय विश्वमा। र मैले जुन आर्जन गरेको मध्येको एउटा एउटा यहाँ केही अब महासङ्घलाई म टक्राउन चाहन्छु, त्यो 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 चाहिँ म यहाँले हाम्रो आजका सम्मानित व्यक्तित्व पूजनीय बुवा श्री मिनबहादुर शेरसनज्यूले हाम्रो हङकङ नेपाली महासङ्घलाई अथवा हङकङमा रहेका सम्पूर्ण नेपालीहरूलाई एउटा सानो उपहार लिएर आउनुभएको छ र उक्त उपहार लिँदै हुनुहुन्छ हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री प्रदीप थापाज्यू र पक्राउँदै हुनुहुन्छ पूजनीय बुवा श्री मिनबहादुर शेरसनज्यू। हङकङ नेपाली महासङ्घको तर्फबाट र सम्पूर्ण हङकङमा रहेका नेपालीहरूको तर्फबाट हामी बुवाको दीर्घायु सुस्वास्थ्यको कामना गर्छौँ र उहाँले लिनुभएको 2012 जुन लक्ष्य छ सगरमाथालाई पुनः आरोहण गर्ने उक्त लक्ष्यमा उहाँ एकदमै सफलताका साथ उक्त लक्ष्यमा पुरा पुग्न सफल होस् भन्ने हामी शुभकामना टक्राउन चाहन्छौँ। नेपाल हङकङ महासङ्घका अध्यक्षज्यूले जुन अध्यक्षता मिलाइराख्नु भएको छ, यसका सल्लाहकारज्यूहरू, गुरु घरका भारतीय लागि नेपाल र नेपालीको जुन एउटा गर्वको कुरा आज विश्व सामु जो हाम्रो सद्भाव दूतज्यूले राखिदिनु भएको छ त्यो साह्रै एउटा उदाहरणीय कुराहरू हो। विश्व मानवताको लागि नेपालले जहिले पनि शान्तिको सन्देश दिएको छ, विश्व मानवताको लागि क्लाइमेट चेन्जका विभिन्न किसिमका समस्याहरू पनि त्यही उच्च हिमालबाट आउने गरिएको छ र त्यही उच्च हिमालमै उहाँले 77 वर्षको उमेरमा जुन कृतिमान हासिल गरेर
विश्व गिनीज बुकमा जो नेपालको गौरव प्रदान गर्नुभएको छ त्यसको लागि नेपाल सरकार तथा नेपालीको तर्फबाट पुनः पनि उहाँप्रति म आदर व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि 82 वर्षको उमेरमा उहाँको अझ चाहना छ त्यो चाहना पनि अवश्य पनि पूर्ण हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु वास्तवमा त्यो चाहनालाई पूर्ण गर्नको लागि हाम्रो नेपाली समाजको साथसाथै हङकङवासीले पनि उहाँप्रति सद्भाव प्रदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ र नेपाली महापाणीजी नेतृत्वमाथि लगायत विशेष अतिथि हाम्रा नेपालबाट पाल्नुभएका हाम्रा आदरणीय बुवा मिङबहादुर शेरचन्दज्यू र हङकङ नेपाली महासङ्घका निवर्तमान तथा वरिष्ठ सल्लाहकार एम लिम्बूज्यू यसरी नै हङकङ नेपाली महासङ्घका सम्पूर्ण सल्लाहकारज्यूहरू यसरी नै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यूहरू बुद्धिजीवीहरू लगायत सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ पछाडि बसिराख्नुभएका हाम्रा भाइ अमर थापाका परिवारहरूलाई पनि लगायत सम्पूर्ण आज यस कार्यक्रममा पाल्नुभएका सबैजनालाई म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन धन्यवाद दिन चाहन्छु र आज सबै कुराहरू भनिसक्नु भएछ हाम्रा आदरणीय बुवा मिनबहादुर शेरचन्दज्यूले लगायत हाम्रा भक्तज्यूहरूले भनिसक्नु भएछ मैले भनिराख्नु पर्ने मैले देखिनँ त्यसैले फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई म यही समापन गर्न चाहन्छु धन्यवाद नागरिकको नयाँ विश्व कीर्तिमान कायम गर्न 77 वर्षीय मिनबहादुर शेरचन्द त्यसतर्फ प्रस्थान गर्ने हुनुभएको छ अहिले सोश्रेय जापानका 71 वर्षीय कात्सुके मानागिसावालाई जान्छ आरोहणपछि मानव कल्याणका लागि सुविधा सम्पन्न वृद्धाश्रम र विद्वताश्रम खोल्ने इच्छा भएको उहाँले बताउनु भएको छ सकेर आएको खण्डमा चाहिँ यसभन्दा पहिले एउटा प्रतिबद्धता गरेको चाहिँ वृद्धहरूको एउटा आश्रम र अब विद्वानहरूको लागि पनि एउटा आश्रम गर्ने अभियान लाग्ने योभन्दा पहिले प्रतिबद्धता गरेको हो र अब उपरान्त त्यसको अलावा पनि समय परिस्थिति हेरेर निरन्तर सामाजिक कार्यहरूमा राष्ट्रको गौरव हुने कुराहरूमा सम्पूर्ण मानव जातिको कल्याण हुने कुरामा परिस्थिति हेरेर समयअनुसार कदम चाल्दै जाने मेरो अठोट छ राजधानीमा आयोजित कार्यक्रममा बोल्दै शेरचन्दले सम्पूर्ण विश्वको कल्याणको कामना गर्दै आफूले सगरमाथा आरोहण गर्न लागेको बताउनु भएको हो साथै प्राकृतिक प्रकोप बाहेकका कुनै जटिलताले आफ्नो लक्ष्यलाई असर नपार्ने दृढता उहाँले व्यक्त गर्नुभएको छ मेग्दी जिल्लामा जन्मनुभएका शेरचन्दले 2 वर्ष अघि 5,884 मिटर अग्लो नयाँ काङ्गा हिमालको सफल आरोहण गरिसक्नु भएको छ उहाँ सहित 3 आरोहण दलका सदस्य सहितको टोली भोलि नै त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ यसअघि पहिलो सगरमाथा आरोही छिटो सगरमाथा आरोहण गर्ने कम उमेरमा धेरै पटक सगरमाथा आरोहण गर्ने सबैभन्दा सानो उमेरमा सगरमाथा आरोहण गर्ने युवा र युवतीका विश्व रेकर्ड नेपालले दर्ता गराइसकेको छ ब्युरो रिपोर्ट नेपाल न्यूज.com